राई घाँस भनिन्छ, यो राई घाँस चाहिँ पोषण तत्त्वले भरिपूर्ण घाँस हो। यो घाँस चाहिँ हेर्दा मुलायम र आहाराको दृष्टिकोणले चाहिँ उत्कृष्ट मानिन्छ। यसमा क्रुड प्रोटिनको मात्रा चाहिँ 20% भन्दा बढी हुन्छ, जसको कारणले गर्दा बिरुवाहरूको लागि बोट बिरुवाहरूमा चाहिँ धेरै स्याहार गर्नु पर्दैन यो यसको घाँसको बिरुवाहरूमा। यसको उपभोगले पशुहरूले चाहिँ अधिक मात्रामा चाहिँ दुध उत्पादन बढाउँछ। यो घाँस काट्नको लागि एकदमै सजिलो हुन्छ, ब्रस कटरको प्रयोगले पनि सजिलै काट्न सकिन्छ। यो घाँस लगाउने महिना भनेको प्राय हिउँको महिनामा हो। यो घाँस प्रति कट्ठा 3 केजीको दरले बिउ प्रयोग गरियो भने मनोकी उत्पादन गर्न सकिन्छ। लगाएको पहिलो पटकमा लगाएको दिनबाट ठ्याक्कै 3 महिनामा फर्स्ट कटिङ यसको लिन सकिन्छ र हरेक 15 दिनको फरकमा चाहिँ एक एक कटिङ गरेर 5-6 कटिङसम्म लिन सकिन्छ। छुँदाखेरि एकदमै नरम चिल्लो घाँस हुन्छ यो र सजिलै डाइजेस्ट पनि गर्न सक्दछ। यो घाँससँग चाहिँ इन्टरक्रप गरेर बर्सिम घाँस लगाउन सकिन्छ। यो चाहिँ एकदमै नरम खालको घाँस हुन्छ। यसको उचाइ भनेको म्याक्सिमम 1.5 फिटसम्म अग्लो हुन्छ, जसको कारणले गर्दा यो घाँसलाई चाहिँ इन्टरक्रप पनि गर्न सकिन्छ। यो घाँसको जुन प्रडक्सन छ अन्य घाँसको तुलनामा एकदमै धेरै हुन्छ। यो घाँस चाहिँ लगाइसके पछाडि पहिलो कटिङ पछि चाहिँ युरिया मल लगाएर छोडिदियो भने 15 दिन पछाडि पहिले काटे जस्तै फेरि प्राप्त गर्न सकिन्छ। थोरै मात्र क्षेत्रफलमा काट्दा पनि धेरै उत्पादन गर्न सकिन्छ। यो घाँस ब्रस कटरले काट्न चाहिँ एकदमै नरम सजिलो हुन्छ। यो घाँस खेती गर्नका लागि बिउ हामीहरूले नेपालमै पनि पाउन सक्छौँ र इन्डियाबाट पनि ल्याउन सकिन्छ। धन्यवाद।